Yesu ko bani sunana sathi samayo huna nai. Dui din ko jivan palak ma bitcha paunu ta ke cha ra. Dui din ko jivan palak ma bitcha पाउनु त के छ र यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दै छ यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दै छ जीवन बितेर जान्छ लानु त के छ र छोटो यो जीवन बितेर जान्छ लानु त के छ र तब सबै जनालाई जय मसीह साच्चै नै येशूको बाणी सुन्नलाई परमेश्वरले अहिले हामीलाई सुनौलो मौका दिनुभएको छ हामी सबै व्यस्त जीवन छोडेर घरमा बसेका छौँ है येशूको बाणीमा जीवन छ शारीरिक भोजनले हामीलाई केही दिनसम्म हाम्रो जीवनलाई सस्टेन गर्ला हाम्रो शरीरलाई तर येशू ख्रिस्टको वचन खाने मान्छे अनन्तको लागि जिउनेछ उहाँले भन्नुभएको छ जीवनको रोटी म नै हुँ है मलाई खाने मान्छे फेरि भोकाउने छैन त्यसै कारण पत्रुसले भनेको हामीलाई याद आउँछ प्रभु अनन्त जीवन तपाईँसँग छ अनन्त जीवनको वचन हामी अरू कस कहाँ छौँ हामीहरू कसै कहाँ जान सक्दैनौँ अनि यो समय हामी विश्वभरिका मानिसहरूको लागि प्रार्थना गरिरहेका छौँ हामी सङ्क्रमित भाइरसद्वारा सङ्क्रमित देशहरूको लागि प्रार्थना गरिरहेका छौँ तर सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ परमेश्वरले हामीलाई ब्युटिफुल टाइम दिनुभएको छ उहाँसँगको सम्बन्ध सच्याउनको लागि हाम्रो व्यस्तताको कारण हामी साना साना चुकेको ठाउँहरू आफ्नो हामीले देखेका थिएनौँ होला देख्न सकेको थिएनौँ होला मिनिस्ट्रीमै बिजी भएको कारणले पनि तर यो दिनहरूमा चाहिँ परमेश्वरले हाम्रो सानो सानो चुकेको ठाउँहरू देखेर पश्चाताप गरेर सच्याउने शुद्ध हुने पवित्र हुने मौका परमेश्वरले हामीलाई दिनुभएको छ है अनि यो दिनहरूमा प्रभुसँग समय बिताउँदै गर्दाखेरि एक दुईवटा कुरा स्ट्रङली मलाई सिकाउनु भएको कुरा चाहिँ प्रभुले जस्तै अहिले कोरोना भाइरसले मलाई नछुओस् भनेर धेरैजना लगै राखेको छ आफूलाई है एकदम सतर्कता एकदम हात बारम्बार धोएको छ आफूलाई चोखो राखेको छ आफूलाई अलग्गै राखेको छ तर हामीमध्ये कतिजना पापले मलाई नछुओस् भनेर आफूलाई त्यसरी राख्छौँ अलग्गै है पाप चाहिँ सबैभन्दा खतरनाक भाइरस हो अनि यसले ज्यान लिन्छै लिन्छ है अब मैले यो भन्दै गर्दाखेरि कोरोना भाइरस चाहिँ भयानक होइन भन्नु खोजेको होइन त्यसरी नलिनु होला हामी सतर्कता अप्नाउनुपर्छ सरकारले भनेको मान्नुपर्छ अहिले बाहिर हामी निस्किनु हुँदैन हाम्रो लापरवाहिताले चाहिँ फेरि हामीलाई सङ्क्रमण हुन हामी सक्छौँ यस कारणले हामी सतर्कता अप्नाउनुपर्छ है तर पाप चाहिँ सबैभन्दा खतरनाक भाइरस हो यसले भित्रभित्रै खान्छ हामीलाई अनि यसले हामीलाई विनाशमा पुर्याउँछ सायद त्यसैले नै होला येशू ख्रिस्टलाई हामी सेभियर भन्छौँ बचाउनुहुने मुक्तिदाता बचाउनेवाला केबाट चाहिँ उहाँले बचाउनुहुन्छ हामीलाई है संसारको समस्या चाहिँ पाप हो प्रियहरू मत्ती एकको एक्काइस पद मलाई याद आउँछ जहाँनिर सपनामा योसेफलाई स्वर्गदूतले भनेको कुरा हामीलाई याद आउँछ योसेफलाई स्वर्गदूतले भन्नुहुन्छ कि कसरी मरियम चाहिँ एउटा पुत्रले गर्भवती हुन्छन् अनि उसले त्यो पुत्रलाई जन्माउने छन् अनि उसको नाम चाहिँ कसरी उनीहरूले येशू राख्नुपर्नेछ किनकि उसले चाहिँ मानिसहरूलाई तिनीहरूका पापदेखि बचाउनुहुनेछ है यहाँनिर चाहिँ येशू ख्रिस्टको एउटा प्राइमेरी येशू ख्रिस्टले गर्नुहुने कार्यको बारेमा यहाँनिर अगमबानी भएको कुरा हामी पाउँछौँ स्वर्गदूतद्वारा कि येशू ख्रिस्ट चाहिँ प्राइमेरीली हामीलाई पापबाट बचाउनुहुने मुक्तिदाता हुनुहुन्छ उहाँले ख्रिस्टमा हाम्रो पापको लागि प्राण दिएर बौरी उठ्नु भएर हामीलाई पापको सजायबाट बचाउनु भयो सधैँको लागि भनेदेखिलाई आज जिउँदाखेरि पवित्र आत्मा हामीलाई दिएर नयाँ जीवन हामीलाई दिनुभएर पापको शक्तिबाट उहाँले हामीलाई बचाइराख्नु भएको छ तर एक दिन यस्तो समय आउनेछ जब उहाँले हामीलाई पापको उपस्थितिबाट नै बचाउनुहुनेछ फ्रम द प्रेजेन्स अफ सिन है अनि धेरैचोटि हामी प्रभुलाई भेट्ने दिन अनि स्वर्ग सम्झिँदा धेरै कुराले एक्साइटेड हुन्छौँ तर
मलाई एउटा कुराले धेरै एक्साइटमेन्ट हुन्छ है अनि त्यो चाहिँ के हो भनेदेखिलाई म त्यो दिन पापको उपस्थितिबाट नै बचाइने छु अनि पापको गन्धबाट नै म सधैँको लागि अलग हुनेछु अनि त्यो कुराले चाहिँ धेरै एक्साइटमेन्ट दिदछ अनि यी दिनहरूमा चाहिँ प्रियहरू हामीले जसै भाइरसबाट आफूलाई अलग राखेका छौँ त्यसरी नै हामीलाई अशुद्ध पार्ने कुराहरूबाट हाम्रो आत्मामा हाम्रो शरीरमा पापका कामहरू प्रत्यक्ष छन् शरीरका कामहरू हामी वचन पाउँछौँ पापको बारेमा के भनेको छ वचनले पाप गर्ने मान्छे मर्छ है मर्छ अनि पापको ज्याला मृत्यु हो अनि गलाती 5:19-20 पदहरू जहाँनिर पापको लिस्ट नै दिएको छ पावलले अनि एफिसी अनि कलसी 3:1-3-4 पदहरू जहाँनिर कसरी पावलले शरीरका कामहरू मार भनेर हामीलाई आज्ञा गर्नुभएको छ सो यी दिनहरूमा प्रियहरू हामी भाइरसबाट अलग हुँदाहुँदै हामी हामीलाई सजिलै अल्झाउने पापहरूबाट अलग रहने मौका छोपौँ हामी पश्चाताप गरौँ ख्रिस्टको रगतले धोएर पवित्रतालाई मन पराउने मान्छेहरू हामी हुनुपर्छ हुन्छौँ है पहिलो योना दोस्रो योनाको पत्रमा योनाले भनेको कुरा हामीलाई याद आउँछ है कि कसरी परमेश्वरबाट जन्मिएकोले चाहिँ पाप गरिरहन सक्दैन किनकि ऊभित्र चाहिँ परमेश्वरको सिड हुन्छ अनि पवित्रतालाई मन पराउने परमेश्वर जस्तै अनि पापलाई घृणा गर्ने हामी बन्न सकौँ जय मसीह